सो हेलो नमस्ते सबैजनालाई यहाँहरु हेर्दै हुनुहुन्छ टक नेपाल एन्ड थ्यांक यू फर 39K हाम्रो फ्यामिली चाहिँ बढ्दैछ सुस्तरी यहाँ हुनुहुन्छ हाम्रो सुशील दाइ अनि यहाँ छ हाम्रो बिग बस अनि हामी यो ट्रिपमा चाहिँ रामपुरलाई जाँदैछौँ 17 टन अफ सिमेन्ट लोड छ गाडीमा हामी हाम्रो घर अब भैरादेखि निस्किँदैछौँ धेरै दिनपछि गाडीमा आइएको छ सुशीललाई आफ्टर लङ टाइम स्टिकर पनि हान्थेँ क्या मैले अहिले साथीहरू हामी यहाँ लुम्बिनी गेटमा आइसकेका छौँ अनि यहाँ लुम्बिनी गेटमा चाहिँ बत्ती नबन्दाखेरि अलिकति नराम्रो लाग्छ क्या यही त छ एउटा होइन राम्रो देखाउने बाटोमा सब ठाउँमा बत्ती बोल्छ यहाँ बोल्दैन कहिले काहीँ अब रातिको बेला छ धेरै दिनपछि अब ब्लगिङमा आइएको छ ब्लगिङ गर्नु भनेर अब असार मसान्तपछि नै पहिलो हाम्रो भिडियो हो अनि यहाँदेखि सिधै रामपुर एउटै ब्लगमा हुनेछ बुद्ध चोक आइसकेका छौँ साथीहरू अहिले चाहिँ हामी यहाँ पम्पमा आइसकेका छौँ अब खुवाउनु पऱ्यो नि त हाम्रो बिग बसलाई पनि खाना दाइ के छ खुट्टा हाल खबर के छ ओ कान्छा के छ गर्ने केही नै भएछ क्या सो अहिले डिजलको प्राइस पर लिटर अनि पेट्रोलको चाहिँ 181 रहेको छ अनि यो चाहिँ हाम्रो एभरेज आयल सप्लायर ले अब त्यही हालेपछि हामी यहाँ निस्किन्छौँ अनि अब काटा पनि गर्न जानुपर्छ बिग बसलाई पेट पूजा गराइयो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको अनि हाम्रो ट्रिप चाहिँ रामपुरको लागि हो धेरै पछि रामपुर जाँदैछौँ अब अरू ठाउँमा अहिले चाहिँ बर्खाको बेला भएको हुनाले गइएको छैन रामपुरको भिडियो पनि हो हजुरहरूले मन पराइदिनुहुन्छ होला पहिला चाहिँ धेरै मन पराइदिएको हो रामपुरको डेली रामपुर हाल्दा पनि हजुरहरूले होइन हामीलाई माया सपोर्ट गरेको अनि आशा छ यो भिडियोमा पनि हजुरहरूले त्यस्तै प्रतिक्रियाहरू देखाउने हुनेछ अब हामी चाहिँ हामी निस्किन्छौँ अब बुटल गएर गाडी काँटा गर्नुपर्छ अनि त्यसपछि बल्ल हामी निस्केर जाने हो साथीहरू अहिले हामी बुटलको राजमार्ग चौरामा आइसकेका छौँ अनि अहिले चाहिँ के अरे समितिको काँटामा गएर गाडी वेङ गर्नुपर्छ अनि पाल्पा लाइनको लागि बुर्दिवाङ अनि यसैको यहाँ गोलेङहरूको लागि चाहिँ यतातिर छैन है अहिलेको लागि हालको लागि अनि हामी चाहिँ यो नारायणघाट जाने रुटमा अलि अगाडिसम्म जानुपर्छ एराउन्ड 3-4 किलोमिटर पर नै जानुपर्छ हामी आफ्नो गाडी वेङ गर्नको लागि अनि त्यहाँ वेङ गरेर अब यो चाहिँ ओभरलोड कसै पनि कुनै पनि गाडीले नपाओस् भनेर यो चाहिँ गराएको हो राम्रो पनि हो होइन तर अलिकति पर भयो क्या काँटा कति तेल खान्छ सुशीललाई काँटामा जाँदाखेरि तेल कति खान्छ अब 2.5-3 लिटर खाइहाल्छ ओर्दो गर्दाखेरि सो अब हामी यहाँ राजमार्ग चौरादेखि उता ओहोरदोहोर गर्दाखेरि 350 भन्दा पनि बढीको तेल खर्च हुन्छ अनि काठमाडौँ जानको लागि यहाँ थुप्रै बसहरू रोकिरहेको हुन्छ नाइट होइन कता आएर यहाँ रोकिरहेको हुन्छ यहाँ चाहिँ बस पार्कमा नपाए पनि यहाँ काठमाडौँ जानलाई बस पाइन्छ अब पूर्वतिरलाई नि पाइन्छ अब हेरी म्याक्सिमम् त काठमाडौँ चाहिँ हुन्छ क्या अरे अहिले हामी यो समितिको काँटामा आइसकेका छौँ अब यहाँ वेङ गरेर फेरि फनक्कै युटर्न लिएर हामी अब पाल्पातिरको बाटोमा लाग्छौँ धेरै भयो थियो गाडीमा नहिँडेको आज खुसी रोमाञ्चक लाग्छ रोमाञ्चक त्यो के युट्युबको सर्ट्सहरू खोल्यो अनि एउटा भिडियो चाहिँ यति रिस उठ्छ कि त्यो भिडियो आउने बित्तिकै सब्सक्राइब गरौँ बर्रा तुम्हारीमा मर्जा आइदियो फोनबाट छिरेर हाम्रो मिल्दैन हालिदिन्थ्यो कि त्यो रिस उठ्छ कि त्यो देख्ने बित्तिकै काम छैन जो उसको सब्सक्राइब गरेका उसका लक चमक जाएगा भन्छ कहिले के भन्छ यो के हो त्यसरी मजा आउँदैन सब्सक्राइबर गेन गरेको होइन आफूले दुःख गरेर पो गेन गर्नुपर्छ सब्सक्राइब गर बर्रा तुम्हारीमा मर्जा आइदियो ओ सुशील दाइ
अब हाम्रो चाहिँ टाटाको लोगो खस्दैन क्या काटिदिएको काटे नकाट्नु पर्ने हो गर्मी लाख मलाई ठिकै लाख त्यस्तो गरिदिनु लाख तराईमा बसेको मान्छेलाई पनि गर्मी हुनु लाग्यो भने त तराईमा त कस्तो के को बस्छ त मान्छे त गर्मी त भइहाल्छ तराईमा बसेकोलाई गर्मी नहुने अनि हिमाली भेगमा बसेको जाडो नहुने अब हामी पनि काँटामा चढ्न गइरहेका छौँ धर्म काँटा पश्चिमाञ्चल यातायात व्यवसाय त धेरै लम्बा भएन यता उता आउने त उतैको रोडमा राख्न पर्ने क्या काँटा ठाउँ छैन अनि बाटो कसरी फरक भइरहेको त अनि भोलिको दिनमा त बाटो फरक हो नि त त्यहाँको त अब आफ्नो जग्गा हुनु पऱ्यो कि कहीँबाट स्वीकृति लिएर गर्नु पऱ्यो अब उता राखेर काम छैन बुटोल कटाएरै राख्नु पऱ्यो बुटोल कटाएर राख्ने काम कहाँ छैन बहिनी सो साथीहरू अब हामी यहाँबाट विङ गरेर वृन्दावन राख्ने अब हामी यहाँबाट विङ गर्न निस्किसकेका छौँ अब फेरि फर्केर बुटोलतर्फ लागेर अनि माथि लाग्ने हो सो साथीहरू अहिले हामी राजमार्ग चौरामा फेरि पनि फर्केर आइसकेका छौँ अब यहाँदेखि हामी नर्थ साइड पाल्पातिर लाग्ने हो अनि बाटोको अवस्था निकै नै दयनीय छ अब बनिरहेको छ बाटो सुरुमा चलाएको यस्तै हो यता बाटोको अवस्था हेर्नु न कस्तो छ अनि यो चाहिँ अब नेपालगञ्ज जाने चोक हो बाटो चाहिँ बनिरहेको छ उता पिच भइसक्यो उता सुनलाई कति खाल्टो छ यो बाटोमा हाम्रो उपमहानगरपालिका बुटोलमा बाटोको अवस्था चाहिँ यस्तो रहेको छ कुना कुनामा चाहिँ ढलाइ भएको छ बाटो खराब छ दिएको छ सोचेर होला नि उल्टा चिर्दिएको गाडी चाहिँ रङ लेनमा छिराइदिएर अब साथीहरू अघि नै हामीले त्यहाँ गाडी वेङ गरिसकेपछि अनि सानो त्यो चिटहरू दिएको हुन्छ नि त्यो कागजहरू गाडीको वेट के कति लेखेको हुन्छ अनि यहाँ समितिकोमा फेरि के भन्छ त एउटालाई समितिको के भन्छ लाइक यो अफिसलाई क्या लाइट भनौँ न समितिको अब चेक पोइन्टहरू त्यही त भन्नु समितिको चेक पोइन्टमा गएर हामीले के गरिन्छ अनि हाम्रो टाटा सिट देखाउने अनि टोकन काट्ने अनि छाप लगाउने अनि त्यसपछि बिन्दास चलानीको काम त्यसले गर्छ गाडीमा कति छ भनेर देखाइदिने टाटा देखाउँदै पहिला जस्तो अब बाटोमा हिँड्दाखेरि हामीले चलानी देखाउनु पर्थ्यो भने कति माल छ भनेर अब त्यो टाटा सिटले चाहिँ काम गर्छ कहीँ कहीँ अब शङ्कास्पदमा चाहिँ चलानी हेरौँ त ढाला हेरौँ त त्यो त छुट्टै कुरा भइहाल्यो के अरे नत्र त्यही टाटा स्लिपले चाहिँ अलमोस्ट सबै ठाउँमा काम गरेर हुन्छ ट्राफिकदेखि लिएर अरू अगाडि अब जो चेकमा बस्नुहुन्छ सबैलाई काम लाग्छ होइन चिडिया खोला यो ठाउँको नाम चिडिया खोला जति माथि गयो त्यति चिसो नपर्ने हो क्या अरे तर क्याबिनमा भइसकेपछि इन्जिनको राप आइरहेको हुन्छ नि त इन्जिनको तातो आइरहेको हुन्छ पुरानो गाडी ड्यासबोर्ड फुटेको हुन्छ अनि भित्र आइहाल्छ गरी भइहाल्छ नयाँ गाडीहरू पुरै अर्कै हुन्थ्यो इन्जिनको राफ आउँदैन आवाज पनि यस्तै भित्र आउँदैन कम्पनी क्याबिन भयो भने एसी पनि हुन्थ्यो क्या हो अझै त अप्सन सो अब हामी यहाँ आइसकेर कान्छ आसेर अब अगाडि बढेर ट्याक्क त्यहाँ बस्थेँ नियम कडा छ क्या अहिले पहिला जस्तो अलिकति ढिलडालवाला छैन कडा छ अहिले अङ्कलजी अहिले साथीहरू हामी अब यो तल्लो सिधामा पाइसकेका छौँ अब यहाँबाट हाम्रो रूपन्देही र पाल्पाको सिमाना पर्छ यहाँ अनि अगाडि चाहिँ उत्तम दाइको गाडी
21 मोडल हो त यो गाडी नै बराबर 21 मोडल गाडी चाहिँ लियो जस्तो अनि यहाँ तल्लो सिद्ध बाबा मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले नयाँ गाडी दामी हुनै पर्दैन पुरानो गाडी मेन्टेन गरेर चाहिँ छ्याक्क छ भने त्यसलाई राम्रो भन्नुहुन्छ क्या नयाँ त नयाँ भइहाल्यो त्यसको अगाडि मलाई यहाँ झक्कास लाग्छ क्या किनकि अब छिर्के मिर्के छ होइन अनि सर्लक्क छ गाडी त्यसै चट्किलो भएपछि अब यङ ब्लोडलाई त्यसै मनपर्छ क्या नयाँ चादर भयो होइन मेन्टेन दामी बस्छ खाना खोली नभए दामी देखिन्छ नि त अनि मेहनत पनि बहुत छ पेट्रोल मान्छेहरूले स्टिकर हानेर यस्तो भन्छ अरे होइन यो स्टिकरै हुन्छ क्या पेट्रोलको सो अहिले हामी पाल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ अनि हामीले खाना चाहिँ चर्चरे गएर खाने हो चर्चरे होइन जोरदारा वरपर यो जोरदाराको सेरोफेरोमा पर्छ यहाँ बिहान हुनुभयो छ्याङ्ग देखिन्थ्यो क्या अरे अहिले रातिको बेलामा केही पनि देखिन्न हामी अब उज्यालोमा आइन्थ्यो क्या उज्यालोमा आइन्थ्यो के गरेर लिनु भयो त हामीले लाइन गएर फ्याक्ट्रीमा लाइन गयो अब डिजल जेनरेटर चलाउन पनि डिजल महँगो छ होइन हाम्रो त सरकारले त पुरा पुइला हुन्छ त बाहिर बेच्यौँ भनेर के बिजुली त्यही सर्लको बाहिर बेचेर पनि लगाउने अनि त्यही कन्ट्र्याक्टमा बेचेको हुन्छ होइन अनि आफूलाई पुग्दैन अनि आफ्नै बिजुली फेरि महँगो हालेर किनिदियो क्या हाम्रो नेपालीको बुद्धि घुमाइके महँगोमा एउटा चाहिँ सिद्ध बाबाको बाटो चाहिँ यस्तो छ अब कतै कतै हामीले यस्तो पिच पनि देख्न सकिन्छ कतै कतै बाटो खराब छ मिक्सअपवाला बाटो छ यो अहिले साथीहरू हामी अब सिद्ध बाबा मन्दिर तल आइसकेका छौँ जय हो सिद्ध बाबा 100K सब्सक्राइबर सुन बुवाले त मन्त्रै पढ्नुहुन्छ हौ बुवाले हो र मन्दिर त ख्यालै गरेन एक्सिडेन्ट बुवाले हो र पहिला पहिला त ढोगेको देख्छ क्या अरे होइन एक्सिडेन्ट हो कि चाहिँ अहिलेसम्म देखाएन मैले ख्याल नगरेको होला क्या हाम्रो यो देशमा होइन यो बर्खा लागेपछि यो बजेट भयो भने खेलो चाहिँ धेरै हुन्छ क्या त्यो चाहिँ मन पर्दैन होइन बर्खा लाग्यो बाटो खनिदिन्छ अब उनीहरूलाई त के छ र है दुःख चाहिँ अब बाटो हिँडेला हुन्छ सबै यस्तै हुन्छ क्या जहिले नि अब त्यो मसान्ती अब इयर एन्डिङ चाहिँ जहिले पनि बर्खामा पर्छ नि त जहिले यस्तै हो चाहली अब यस्तो पाहाडको बाटोमा अप्ठ्यारो हुन्छ होइन खनिदिन्छ छोडिदिन्छ अनि पानी पर्छ बाटो बिग्रिन्छ के भन्ने अनि अहिले चाहिँ हामी शिशु आइसकेका छौँ अब चौरचरामा गएर खाना खाने हो रातिको बेला खासै भिडियो आउँदैन माइन्ड चाहिँ नगर्नु होला सो साथीहरू हामी अहिले चौरचरे जोरदाराभन्दा अलिकति अगाडि कटेर यहाँ चौरचरेतिर आइसकेका छौँ जोरदारा चौरचरे एकदमै एउटै हो कि नजिकै नजिकै हो नजिक तर एउटै होइन होइन अनि यहाँ चाहिँ दुईवटा होटल छ ब्लू स्काई अनि लिलु होइन अनि पार्किङ चाहिँ मजाको छ क्या यहाँ त्यही भएर चाहिँ म्याक्सिमम् गाडीहरू हाम्रोतिर चल्ने गाडीहरू म्याक्सिमम् कि त यता कि त निकिचोर होइन अरू गाडीहरू उता आफ्नो अब चोइस आफ्नो प्रिफरेन्स हुन्छ साथीहरू अब कोहीले केराबारीतिर रोक्नुहुन्छ कोही उतै हिउँदे खोलातिर रोक्नुहुन्छ यहाँ चाहिँ आज बवाल भिड रहेछ क्या अनि रामपुर भनेको हाम्रो छिमेकी जिल्ला पाल्पा अब हामी रूपन्देहीदेखि बिलङ गर्छौँ रूपन्देही भैरवा अनि हाम्रो छिमेकी जिल्ला पाल्पामा चाहिँ रामपुर छ होइन अनि पाल्पा भन्ने बित्तिकै सबैको दिमागमा चाहिँ तानसिन होइन अनि के गर्यो त
पाल्पा बजारै भन्छ होइन उता पाल्पा बजारै अनि त्यस्तो तानसेन होइन त्यस्तो दिमागमा आउँछ तर पाल्पा चाहिँ ठुलो छ क्या लास्टै ठुलो छ पाल्पा भन्न खोजेको मतलब अरूको जिल्लाहरू जत्रो ठुलो त नहोला होइन डोल्पाहरू जस्तो तर त्यो ठुलै छ क्या पाल्पा किन हो हेडलाइट अफ गरेको यता रोक्नु पर्ने भयो बत्ती बाल्नु नि त लास्टै भिडियो चाहिँ क्या यस्तो भिडियो हामीले सोचेको नि थिएन क्या अनि हामी अब आफ्नो जिल्ला रूपन्देही छोडिसकेपछि पाल्पामै हिँड्छ क्या काइन्ड अफ लोकल जस्तै होइन त रामपुर त्यस्तो लङ रुट होइन क्या रामपुर भने अनि अब हामीले खाना त्यहाँ खान्छौँ गएर अब गाडी पो कहाँ पार्क गर्ने हो भन्छ क्या पाल्पाको पानी चिसो पानी भरेर राख्नु पऱ्यो क्या यो हाम्रो पुरानो गाडी ड्यासबोर्डहरू धेरै ठाउँबाट ड्यामेज भएको छ नि त अनि इन्जिनको गर्मी चाहिँ सब भित्र आउँछ क्या यतै वर्ष र है पानी अलिअलि तातो पानी भएको फाल्दै यहीँभित्र सुजलाई क्याच अब चल्दी हालम तल उता पार गर्ने ठाउँ नभएर यता इन्डिकेटरवाला छोड्दैछौँ धेरै छ गाडीहरू देखिरहेको छैन अँध्यारो भएको हुनाले 1 2 3 4 हाम्रोसँग लिएर 5 6वटा गाडी रोडमा छ अरू अब यता अहिले साथीहरू अब हामी यहाँ चरचरेमा खाना खाएर बिस्तारा लगाइसकेका छौँ अनि गाडीमा चाहिँ यसरी बिस्तारा लगाइन्छ है मजाले सुत्न मिल्छ अनि यो स्लिपर झारेर अनि अब यहाँको सिट त्यहाँ लगाएर लिभर लगाएर यस्तै लगाइन्छ अनि खानासाना खाएर राति 1 कप चिया दन्काइदिनु लाग्यो क्या सो सबैलाई गुड नाइट आजको लागि अब भोलि फेरि यही भिडियोमा भोलिको दिनको भिडियोहरू पनि कन्टिन्यू गर्न लागि त गुड नाइट त भने कि साँच्चैको चिया हो नि फेरि अर्कै चिया सोच्नु होला र तनाव होला फेरि ल फेरि पनि चियर्स है अब म त गुड नाइट भनिसकेर सुत्न लागिसकेको थिएँ क्या सुशीलाहरू आउनुभएको छ खाना खाएर अनि हामी अहिले चरचरेबाट निस्किँदैछौँ होटल लिलु अगाडिबाट अनि यहाँ चाहिँ अलिकति गाडी पार्किङको लागि समस्या भएको थियो अब जसो गरेर हामीले गाडी पार्किङ गरेर अहिले चाहिँ अगाडि बढिरहेका छौँ क्या बिलोगर बनेको अरे तँ भनेर डाइलग चप्काइदिइहाल्नु सुशीलाले गाडी कसरी हाल्छौँ कसरी निकाल्छौँ होइन त्यो पो देखाउने अनि सुतेर पछाडि के गर्छ दिस इज आर्ट अफ ड्राइभिङ आर्ट अफ लिभिङ जस्तो क्या आर्ट अफ ड्राइभिङ भयो पनि अब रातिको बेला छ साथीहरू है अब गफ हाम्रो अब त्यही त हो दाजुभाइ मिलेपछि गफ मात्रै हुन्छ मान्छे जेलस हुन्छ क्या हामीलाई देखेर तिम्रो त हो क्या भन्छ क्या अनि मैले चाहिँ यो ब्लग चाहिँ सक्दो छोटो अनि फुल 2-3 दिनको हाल्ने सोचिरहेको छु अब हेरौँ बनाउँदा कस्तो होला हाम्रोको भिडियो एउटै सर्ट भैरा टु रामपुर एज युजुअल अब रामपुर रेगुलर जस्तो हो होइन त्यही पनि बर्खामा अब देयर इज नो एनी अप्सन के अब होला अब बर्खामा हिँड्नेलाई होइन अब एज अब युट्युबर नहेरौँ क्या हामीले आफूलाई होइन एज अ घर धान्ने कुरा हेरौँ होइन एज अ घर धान्ने कुरा हेरौँ मेन पहिलो अब एक्चुअल सेभिङ होइन एक्चुअल सेभिङ के हो भन्दाखेरि भाडा होइन भाडा पनि होइन एक्चुअल सेभिङ त्यो होइन स्टुडेन्ट के हो त हाम्रो एक्चुअल सेभिङ भनेको हाम्रो गाडी सुरक्षित हुनु पऱ्यो टुटफुट हुन भएन बर्खाको बेलामा टुटफुट हुनु भएन त्यो हो हाम्रो एक्चुअल सेभिङ हो टुटफुट आएन ल धेरै भाडामा अब हामीले आफ्नो टिप हान्ने होला धेरै थोडा भाडामा
पनि अब धेरै थोरले बच्छ हाम्रो गाडी बचेन बस्ने हो होइन गाडी बचेन हाम्रो भाडाको पैसा तेलसेल सबै खर्च गराएर पैसा बस्ने हो मेन हामीले बराबरमा गाडी बचाउँछ अरूले के भन्छ होइन अरूको अब होला होइन अब साइन्टिफिक दिमागहरू होला उसले अब अरूको दिमागले अब अर्कै सोच्ला हामीले अर्को हाम्रो हिसाब किताब अर्कै छ क्या गाडी गुड्ला हेर्छु यो बेलामा अब लाख इभन अब डबल सेन्चुरी लाखको एबोभमा कोही जान्छ गाडी है डबल सेन्चुरी भन्दा नि एबोभ तर अब कन्डिसन के अब एक्सपेन्सेसहरू के पुरै त्यो हिसाब त गर्नु पर्यो त्यो त गर्नै पर्यो नि भाडा मात्रै जोडेर के गर्ने खर्च नगर्दा हुने डबल सेन्चुरीको भाडा भएर के गर्ने अहिले तेलले पनि डबल सेन्चुरी हान्थ्यो पहिला 100 रुपियाँमा जति तेल आउँथ्यो नि अलिकति 1 लिटरभन्दा अलिकति बेसी नै आउँथ्यो क्या त्यो हिसाबले कन्डिसन हेर्नु पऱ्यो वेदर हेर्नु पऱ्यो वेदर अब रेनी सिजन छ अनि बाटोको अवस्था जाँदै दयनीय चाहिँ हुन्छ क्या झन् यो बर्खाको बेलामा खनिदिने क्या अनि तत्काल रेस्क्यु हुँदैन खनिदिइहाल्ने छोडिदिने होइन अनि नेपालको अब हाम्रो रोडको कन्डिसनको अब हेर्दै हुनुहुन्छ रोडको कन्डिसन त रोडको कन्डिसनको हिसाबले अब के भयो भने तत्काल रेस्क्यु चाहिँ हुँदैन अब भन्ला है कसैले फेरि तिम्रो डराउने डरसेरो यहाँ हो भन्ला हामी रोडसित डराएको होइन जहाँ जान्छ परे खण्डमा जस्तै वर्स कन्डिसनमा पनि हामी भत्काएर हुन्छ कि खनेर हुन्छ कि है तानेर हुन्छ कि तर त्यहाँ पनि त क्यालकुलेसन हुन्छ नि अब त्यो क्यालकुलेसन कस्तो हुन्छ भन्दाखेरि यहाँ हालेपर हाम्रो मेन कमाइ खाने भाडा गाडी हो गाडीमा कति डिफेक्टहरू आउँछ त्यो सबै सोच्नु पऱ्यो नि एकदम कमन सेन्सले सोच्नु पऱ्यो क्या गाडीमा के कति क्षति हुन्छ अब के कति भाडामा आएँ म यो नर्मल क्षति हुन्छ जस्तो लाग्छ भने भाडा हिसाबले ल जाने अनि भाडा 2 सेन्चुरी 8 टायर घसाएर चिल्ले पारेर आउने त के बच्यो र त्यसमाथि गेयर रक्समा ट्याक्क के होइन पर्छ 8 सेन्चुरी सब कुरा महँगो छ साथीहरू है अनि मैले त यस्तो पनि भेटेँ क्या हजुरले अब के भन्नुहुन्छ है मैले यस्तो भाइहरूलाई पनि भेटेँ होइन दाइ माई ड्रिम इज टु बी अ ड्राइभर त्यो ठिक छ त्यो होला होइन मेन मैले के मान्छु भन्दाखेरि अनि त्यो प्रोफेसन सानो ठुलो हुँदैन त्यो त मैले नै मान्छु प्रोफेसन सानो ठुलो हुँदैन होइन अब आफ्नो एम हो आफ्नो होइन एउटा के भन्ने हबी एउटा इन्ट्रेस्टको कुरा हो अहिलेदेखि नै लाइफ बेटर गराउन सक्नुहुन्छ भने होइन यो इन्ट्रेस्ट त राख्ने कि ठिकै छ यसलाई अप्सनमै नराख्नु भने बेटर कुराहरू चुज गर्न सकिन्छ नि त बल्ल कोही 8मा हुनुहुन्छ कोही 10मा हुनुहुन्छ भाइहरू होइन दाइ मलाई पनि रहर लाग्छ हामीले भन्दा पनि अब मेन त अब यसको हाम्रो यो भिडियोको कन्टेक्स्टमा होइन त्यो दुःखद तेरो छ होइन तर एक्चुअल के छ भन्दाखेरि अब भिडियोमा होइन हल्का रमाइलो पाटोहरू देखेला होइन नयाँ नयाँ ठाउँहरू घुम्न पाइन्छ पैसा कमाइहालिदिन्छु नि भन्ने कुरा त्यो सोच चाहिँ एकदम गलत हो क्या
त्यसपछि हाम्रो यो रिलमा देखेको रमाइलो र रियल लाइफमा को दुःख होइन, जति रमाइलो रिलमा देखिन्छ त्योभन्दा दोब्बर तिब्बर गुना दुःख चाहिँ रियल लाइफमा छ क्या। दुःख पनि होइन क्या, जस्तो अब एक्चुअल के छ त स्थिति, कमाइ छ कि नै भन्ने कुरा हो क्या। यसले लाइफ चाहिँ एकदम बुम होइन, पुरा लाइफ चाहिँ एकदम डिस्ट्रोय गरिदिन्छ क्या। इफ यु हेभ अ ड्रिम टु ड्राइभ कार होइन, भोलि म आफ्नै अन गरेर चलाउँछु, तर के भन्दाखेरि ड्राइभरको पेसा चुज गरेर चाहिँ म एउटा आफ्नो लाइफ स्ट्यान्डर्ड चाहिँ माथि लैजान्छु भनेर सोच्नुहुन्छ भने एकदम रङ कन्सेप्ट क्या। लास्ट चाहिँ त्यो भनेको आफ्नो खुट्टामा छोराछोरीको भविष्य पनि बर्बाद होइन, डिस्ट्रोय गर्ने जिम्मेवारी हजुरकै काममा आउँछ क्या त्यो। अनि तिम्रो किन हिँड्नु आछस् त भनेर नि हजुरको मनमा प्रश्नहरू आउला क्या होइन। अब लेट अस क्लियर यु, हाम्रो त कस्तो भयो भन्दाखेरि अप्सन भएन, वी डोन्ट हेभ एनी अप्सन होइन। अब खाए खा नखाए घिचवाला सिचुएसन छ होइन। अब गरे गर नगरे के गर्छु त। अनि अब पछि किन यस्तो अब सिचुएसन क्रिएट भएको छ भनेर पनि भन्ने छ होइन, पछिको दिनहरूमा भनौँला, अहिले चाहिँ त्यो कुरा नगरौँ होइन। बेटर कन्डिसन, बेटर जब, बेटर अपर्च्युनिटी खोज्ने चान्सेसहरू चाहिँ हाम्रो भएन त भन्ने भयो। स्योर पढ्न चाहिँ फेरि सबै पढिएछ क्या, फेरि सब पढिएछ, सब जान्ने चाहिँ बुझ्दैछ होइन। अब हामीले भन्ने, अब हजुरहरूले भन्नु होला यो अहिलेको यो अवस्थामा आएर यिनीहरूले अर्को दिइरहेछ त्यो भन्नु होला, तर यो अर्को होइन, यो फ्याक्ट हो क्या। वी आर जस्ट टेलिङ यु फ्याक्ट, एकदम फ्याक्ट। अरूले के भन्छ कसो भन्छ होइन, वी डोन्ट केयर होइन। दुनियाँले चलाइदेला चनाको झाडमा होइन। 2 लाख 2.5 लाख भन्ला होइन, त्यो चाहिँ यथार्थ होइन क्या। हामीले चाहिँ जे भनिरहेको छौँ नि द्याट इज द फ्याक्ट के। अब यो ती त सत्य हो क्या। सत्य अब अरूले प्रलोभ पर्न पनि देखायो होला होइन, भन्यो होला। अनि त्यसपछि प्रलोभनमा परेर त्यसपछि हाम्रो सत्य कुरा सुन्दाखेरि त के भन्यो होइन, एउटाले यस्तो भनिरहेको थियो, अर्कोले यस्तो भन्छ अरूले स्विट प्रलोभन दियो, हामीले सत्य चाहिँ तितो दिइरहेको छ। अब यस्तो पनि होइन, कमाइ चाहिँ नभएको पनि होइन, जस्ट एटलिस्ट होइन एउटा नर्मल स्कुलमा हजुरले आफ्नो चाइल्डहरूलाई पढाउन सक्नुहुन्छ होइन, चिल्ड्रेनहरूलाई। अनि एउटा नर्मल हजुर लाइफस्टाइल चाहिँ बिताउन सक्नुहुन्छ, आफ्नो जीविका चाहिँ आर्जन मजाले हुन्छ है। त्यस्तो चलाउने मात्रै हो कि यसले ल्याभिस लाइफ बेला भनेर त सोच्दै रहेछ। त्यो जतिको मूर्ख कोही छैन अहिलेको जुन देशको स्थिति छ नि, त्यसमा त्यसलाई बेस मानेर भन्दा के पछि पनि हुनेवाला केही छैन यो होइन। युरोपियन कन्ट्री जस्तो व्यवस्थित हुनेवाला पनि छैन। यो हाम्रो जुनीमा त हुन्न क्या युरोपियन कन्ट्री जस्तो व्यवस्थित त। दै छाड मै छाड हुन्छ यो काममा। एउटाले एउटा खुट्टा तान्ने, एउटाले एउटा खुट्टा तान्ने हो। त्यही त क्या यो बिजनेस यो लाइन होइन, अब कुन हिसाबले हजुरले डिनोट गर्नुहुन्छ। यो हाम्रो मैले यो पनि भन्छु कि हाम्रो भ्लग हेरेर कोही पनि अब चाहिँ मेनिपुलेटेड होइन, के भन्छ त्यसलाई, इन्सपायर्ड त ठिकै हो, मेनिपुलेट भएर ल मेरो प्रोफेसन यो हो भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ हजुरको डिसिसन एकदम गलत। सुशील भाइ रमाइलो गर्दै हिँडेछन्, घुम्दै हिँडेछन् होइन। हामी पनि अब यस्तै गर्नुपर्छ भोलिको दिनमा होइन। द्याट इज रङ क्या। लास्ट चाहिँ गलत, त्यो चाहिँ सोच्दै नसोच्नु, त्यसले हजुरलाई केही दिनेवाला छैन क्या। सो हाम्रो कुरा चाहिँ त्यही हो। अब आजलाई राति पनि भइसकेको छ, यो भिडियो चाहिँ सकेसम्म हामीले सानो बनाउँछौँ भने फेरि गफ गर्दा गफ होइन क्या, फ्याट कुरा गर्दा
लामो हुन जान्छ नि त सत्य यति लामो छ तथ्य चाहिँ धेरै हुन्छ यति कुरा भन्छु कि हाम्रो यो कुरा फ्याक्ट हो होइन फ्याक्ट कुरालाई मनमा एकदम लिनु होइन रुमर्सहरूको पछाडि नलाग्नु बरु केही गाह्रो पिरो पर्छ भने कन्ट्याक्ट होस् बरु कन्ट्याक्ट गर्नु के हो कसो सल्लाह लिनु यथार्थ होइन बुझेर हो मैले के भन्छु भन्दाखेरि 52-21 अब हाम्रो गयो नि त होइन तर इभन हामीले बेच्दाखेरि चाहिँ क्लियर कट यो छ त्यो छ होइन गाडीमा यो छ त्यो छ अब किन्ने हाम्रो बायर हुनुहुन्छ होइन जसले लैजानुभयो उहाँ पनि अब दिग्गजै हुनुहुँदो रहेछ क्या होइन अब हाम्रो प्रोफेसनमा दिग्गजै हुनुहुँदो रहेछ उहाँले त जस मेन्टेन चाहिँ गर्नुहुन्छ चलाउनुहुन्छ राम्रै चलाउनुहुन्छ होइन विश्वासै छ तर त्यही कन्टेक्स्टमा होइन नजानेको मान्छेले किनेको हो के हुन्थ्यो अङ्गाल बनाउँछ गाडीले चाहिँ काम गाडीले यो गर्ने बेला केही छैन हेर्नु होइन हजुरको फ्युचर त बर्बाद हुन्छ साथै हजुरको छोरा छोरी होइन फ्यामिलीको पनि यसले फ्युचर चाहिँ बर्बाद गराउँछ त्यही भएर यसलाई फ्युचरको रूपमा नहेर्नुहोस् होइन बरु सल्लाह चाहिन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् होइन एज पर्फेक्ट एज होइन हामीले नठाटिकन जस्ताको त्यस्तै जे हो त्यही हजुरलाई बरु नराम्रो लाग्ला त्यो हामीलाई मतलब छैन तर यथार्थको अब बुझ्न खोजेपछि यथार्थ त भन्नु पऱ्यो नि त यथार्थ चाहिँ हामीलाई क्लियर यो कसो के छ कसो छ भनेर यथार्थ चाहिँ हामीले भन्छौँ हजुरको चित्त बुझोस् नबुझोस् हामीले जानेको भोगेको कुरा मध्येको यथार्थ कुरा हामीले हजुरलाई भन्नेछौँ तर यो भनेको अलिकति गाडी होइन फ्युचरको लागि बेटर अप्सन्स त होइन यसलाई वर्स अप्सनको रूपमा लिन सक्नुहुन्छ त्यो चाहिँ मैले भने ल अब धेरै लामो कुरा नगरिकन हामी अब आजको दिन होइन बाट बिदा माग्न चाहन्छु अब भोलि फेरि भेटौँला भिडियो चाहिँ कन्टिन्यू हुनेछ बरु हाम्रो भिडियो हेर्नुहोस् होइन अब हाम्रै भिडियोलाई अथवा अब हाम्रो यही ट्रक रिलेटिभ भिडियो बनाउनेहरू हाम्रो भ्लगरहरू जस्तै जुम्ने दाई समीर दाई सुरेन ब्रो होइन नवीन ब्रो जावेद ब्रो अहिले चाहिँ थुप्रै हुनुहुन्छ है जावेद ब्रो नवीन ब्रो अनि त्यसपछि पनि के अरे सिल्क ट्रान्सपोर्ट आइरहेको होइन नयाँ नयाँ भिडियोहरू टेलरवाला भिडियो होइन टेलरवाला भिडियोहरू बरु इन्जोय गर्नुहोस् भिडियो हेर्नुहोस् होइन तर यसलाई प्रोफेसन बनाउन चाहिँ सोच चाहिँ दिमागमै नल्याउनुहोस् आफ्नो हृदयबाट केही रिक्वेस्ट छ हजुरहरूलाई यो चाहिँ मनमा कहिले नल्याउनुहोस् क्या छ बेटर अप्सनलाई दौडिने हो क्या बेटर अप्सन बेटर लाइफ बेटर अप्सन बेटर लाइफ भिडियो हेर्नुहोस् इन्जोय गर्नुहोस् हाम्रो भिडियोहरूमा के कमी कमजोरी छ कमेन्ट गर्नुहोस् होइन राय सल्लाह सुझाव दिनुहोस् बरु त्यो कमी कमजोरीहरूलाई हामीले फुलफिल गर्ने होइन 100% आफ्नो हिसाबले दिनेछौँ तर रिक्वेस्ट चाहिँ मेरो त्यही हो यसलाई अप्सन चाहिँ नबनाउनुहोस् सो आजको लागि अब बिदा हो है त बाई बाई आजको लागि चाहिँ